तेसरो चरण अछम तेसरो चरण मा आज को संतुष्टि भन्ने विषय मा प्रस्तुत कर दिन को लगी डाक्टर रोजन घिमरेजी अनुरोध कर दस डाक्टर साहब प्लीज ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री महर्षिलाई नमन यहाँ उपस्थित सबैलाई मेरो हार्दिक स्वागत तथा नमस्कार। आज को यो साप्ताहिक सत्संग सत्संग में यो वेदाद्री महर्षिले आज को लागि जुन दिनुभएको वचनहरु त्यो छ कन्टेन्टमेन्ट भनेर छ अंग्रेजी में शब्द हामीले त्यसलाई उल्था गर्दा सन्तुष्टि भनेर गरेका छौं अथवा सन्तोष भनेर गर्न सक्छौं सन्तोष अथवा सन्तुष्टि। स्वामीजी ए सायद हामीलाई लाग्छ हामीले पहिला पनि स्वामीजीको एउटा आत्मसन्तुष्टि भन्ने विषय थियो त्यसमा पनि केही कुराहरु गरिसक्नु भएको छ तर हरेक पटक उहाँको बुझाउने शैली तरिका उदाहरणहरु फरक छन् र त्यसलाई हामी आज जसरी उहाँले बताउनु भएको छ त्यो हामी त्यसैगरी नै बुझ्ने कोसिस गरौँ। उहाँले के चिजमा ध्यान दिनुभएको छ आजको विषयलाई बुझाउने क्रममा खाली पूर्वक्रमको लागि म के भन्न चाहन्छु भने सन्तोष भन्ने शब्द एउटा बाटो पनि हो र त्यो गन्तव्य पनि हो। हामीले पहिला पनि जसरी पतञ्जलिले अष्टाङ्ग योगमा नियमको कुरा गर्दा शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधान भन्दा त्यहाँ सन्तोषको कुरा आएको छ सन्तुष्टिको कुरा आएको छ त्यो भनेको प्र्याक्टिसको लागि प्रिलिमिनरी एउटा भनेको मसँग जे छ जस्तो छ एउटा गुरुकुलमा बसेको या एउटा साधकले जे भेटाउँछ खानपिनदेखि लिएर उसको जति पनि छ अरू क्रियाकलापहरूमा आफ्नो योग साधनाको लागि जे भेटाउँछ त्यो सारामा मुख्यतः आहार विहारको लागि सन्तुष्टि भन्ने क्रममा त्यो चिजमा फोकस गरिएको छ यम र नियममा जब सन्तोषको कुरा हुन्छ र एउटा कतिपयले चाहिँ यसलाई जस्तो ज्ञान युगमा योग वशिष्ठमा वाल्मीकिले कुरा गर्दाखेरि सायद भन्नुभएको छ कि कुनै पनि व्यक्तिलाई म ज्ञानी यो ज्ञान मार्गमा म त्यति बेला शिक्षा दिन्छु जति बेला उसले चारवटा शर्त पुरा गरेको हुनुपर्छ भन्नुहुन्छ भनेको ज्ञानको आरम्भको लागि नै पूर्व शर्तहरू राखिदिनुहुन्छ। त्यो पूर्व शर्तमा पहिलो चिज छ सन्तोष। उहाँले सन्तोष सत्सङ्ग आत्मसंयम त्यसपछि सबैसँग मैत्रेय या यस्तै केही चिज बोल्नु भएको छ तर मुख्यतया सुरुमा पहिलो पोइन्ट नै उहाँले सन्तोष भनेर भन्नुभएको छ। भनेपछि कहीँ कसैले यसलाई प्री रिक्विजिट ज्ञानको लागि सुरु गर्नलाई नै सन्तोष चाहिसक्यो त्यो नभइकन त अगाडि नै बढिँदैन भनेको लगभग पतञ्जलिले भने पतञ्जलिले अष्टाङ्ग योगमा आफ्नोमा भित्रै पार्नुको मतलब भने यो त बाटोमा पहिलो खुड्किला हो। कसैले भन्छन् खुड्किला चढ्नुभन्दा पहिले नै यो शर्त पुरा गरेर आओ र एउटा स्टेट आउँछ। स्वामीजीले बारम्बार भन्नुभएको छ हामीलाई जति बेला हामी सुख र दुःखको अनुभूतिबाट पार हुन्छौँ त्यो गन्तव्य जति बेला हामी शान्तिको अवस्थामा हुन्छौँ जब हामी त्यो शान्तिको अवस्थामा धेरै समयसम्म रहिरहँदाखेरि जुन आनन्द परम तत्त्वको अनुभूतिमा रम्न थाल्छौँ त्यो अवस्थामा कुनै व्यक्तिको जुन स्वभाव हुन्छ नि त्यो सन्तोषी स्वभाव हुन्छ भनेको त्यो शान्त भइसकेको अवस्था त्यो गन्तव्यको अवस्थाको स्वामीजीले अन्त कुरा गर्नुभएको छ जहाँ उसँग कुनै इच्छा आकाङ्क्षाहरू हुँदैनन् तिनीहरू पुरा हुन्छन् कि हुँदैनन् भनेर उसले कुनै कर्म गरिराखेको हुँदैन त्यही भएर जुन सन्तोषको सन्तुष्टिको अनुभूति सामान्य जनले जुन गर्छन् कुनै कार्य इच्छा राखेर गरेको चिजमा त्यसै अनुकूल रिजल्ट आयो भनेदेखि खुसी अनुकूल भएन भने दुखी त्यो अवस्थाबाट ऊ पार भइसकेको हुन्छ। उसले कर्मलाई कर्मयोगको रूपमा गर्छ कुनै फलको इच्छा नराखेर भनेपछि त्यो अवस्था भनेको त्यो प्राप्तिको लगभग कर्मयोगको प्राप्तिको अवस्था हो जति बेला त्यो व्यक्ति हरेक समय सन्तोषी नै रहेर कार्य गरिराखेको हुन्छ।
त्यही गरेर सन्तोष भन्ने शब्दलाई विभिन्न परिप्रेक्ष्यमा विभिन्न किसिमले लिइन्छ र स्वामीजीले पनि ठाउँ ठाउँमा कहीँ कर्मयोगको पालनाको हिसाबले त्यो अष्टाङ्ग योगको त्यही शब्द परिभाषालाई प्रयोग गर्नुभएको छ, कहीँ त्यो उचाइ प्राप्त गरिसकेको त्यो योगीको अवस्थालाई पनि भन्नुभएको छ। यो दुइटैलाई हामीले प्राप्त गर्नुहुन्छ, बाटोमा त्यही लिएर हिँड्नु छ र प्राप्त त्यही गर्नुपर्नेछ। सतत प्राप्तिको अवस्था भनेको हामीले त्यो बोध गर्नुको अवस्था पनि हुन्छ। त्यही भएर अब यति पूर्वक्रम पछि म आजको विषय स्वामीजीकै शब्दमा जस्ताको तस्तै अगाडि बढ्छु। स्वामीजीले यो विषयलाई उठान गर्दाखेरि आज ब्रह्माण्डको ब्रह्माण्डलाई हेरौँ हामी भनेर सुरु गर्नुभएको छ। यो विशाल विराट जुन ब्रह्माण्ड छ, जसमा कति अरबौँ अरब ताराहरू छन्, ग्रहहरू छन्, थुप्रा चिज पिण्डहरू अरूहरू छन्, ती यति धेरै छन् कि हाम्रो मानव दिमागले यो मनले सोचेरै भ्याउँदैन, यति धेरै छ। हरेक समय नयाँ नयाँ आजकल केही चिज अनुसन्धानहरू भइराखेको छ, त्यसको रिजल्टहरू आइरहेको छ, त्यसमा अझै अर्को भेटियो, अर्को भेटियो, अर्को ग्यालेक्सी भेटियो भने हरेक दिन हामी सुनिराखेकै छौँ। भनेपछि हाम्रो मन, हाम्रो दिमागले त्यो चिज सोचेरै भ्याउन नसक्ने गरी अनगिन्ती ताराहरू छन्, अनगिन्ती ग्रहहरू छन्, यति फैलिएर बसेका छन् र यति धेरै फैलिएर बसेको चिजमा एउटा अनौठो चिज के छ भने यी सारा चिजहरू सबै चलायमान छन्, कुनै निश्चित केही बाटोमा हिँडिराखेका छन्। तिनीहरूको कसैको कक्ष अक्ष सबै आफ्नो निश्चित जुन छ त्यो अनुसार यिनीहरू सबै नै दौडिराखेका छन् ब्रह्माण्डमा। र अहिलेको जुन अवस्था छ त्यो अवस्थामा थोर बहुत नजिकै नजिकैका ग्रहहरू ठोकिए भए भने पनि जहाँ एउटा पुरै नै ग्यालेक्सी या सिस्टमको संरचना नबिग्रिने गरी नठोक्किने गरी तिनीहरू एउटा स्टेबल अवस्थामा छन्, त्यति घुमिरहे पनि हामी हाम्रै ग्रह पृथ्वीलाई लिन सक्छौँ, जहाँ हामी हाम्रो लगभग आफ्नो एक्सिसमा रोटेसन लगभग 1000 किलोमिटर प्रति आवरको छ, 1000 किलोमिटर प्रति आवरको हिसाबमा घुम्दाखेरि पनि हामी के गरिराखेका छौँ, हामीलाई के थाहा भइराखेको छैन भने हामी त घुमिराखेका छौँ भने हामीलाई त एकदम स्टेबल नै लाग्छ। र यो पृथ्वीमा यति धेरै प्राणीहरू छन् अलरेडी, हामी लगायत थुप्रो प्राणीहरू छन् र यो पृथ्वी कहिलेदेखि थियो त्यसमा पनि हामी अनुमानै गरिराखेका हुन्छौँ, यति करोड, यति अरब। खासमा त्यो अनुमान हामी अनुभूति गर्न त सक्दैनौँ किनभने हाम्रो आफ्नै लाइफ टाइम एउटा लगभग 60-70-150 वर्षको छ, तर यो कहिलेदेखि छ र यो हामी यत्रो समयदेखि यो पृथ्वीमा छौँ, सबैले यहीँबाट केही न केही प्राप्त गरेर यहीँ इभल्भ भएर हामी आजसम्म यो सामाजिक व्यवहारको जुन उच्चता भनौँ, यो इन्टरेक्सन यति परिपक्व अथवा भनौँ यति धेरै किसिमले मल्टी डाइमेन्सनल इन्टरेक्सन आजको युगमा भइसक्न पाएको छ हरेक चराचर प्राणीहरूसँगको र हामी आफै मानव मानवको बिचमा पनि। र यो यति ठुलो छ, यो पृथ्वी आफै यति ठुलो छ, अझ हाम्रो वरिपरि यति यो बाहिर ब्रह्माण्डको कुरा गऱ्यौँ भने त यति धेरै ठुलो चिज छ र यी सारा चिज केही न केही निश्चित तरिकाले एउटा कन्सियस अर्डर अफ फङ्सनको तरिकाले यो चलिरहेको छ। अब यो एक्जिस्टेन्स जस्तो छ, यो एक्जिस्टेन्स जस्तो छ, चलिरहेको छ, यस्तो मजासँग चलिरहेको छ, कति हामीलाई जति पुस्ता थाहा छ, 3 पुस्ता 4 पुस्ता त्यहाँदेखि त हामी चलेको देखि नै रहेका छौँ, तर त्यो सबै अवस्थामा पनि हामीलाई एउटा केही न केही डिससेटिस्फ्याक्सन, डिसकन्टेन्टमेन्ट भने असन्तुष्टि छ, त्यो किन छ भनेर स्वामीजी भन्नु, यो पुरा सारा एक्जिस्टेन्स कस्तो छ त, यो जहाँ यो जे पनि छ भनेर हामी भन्छौँ, ब्रह्माण्ड विश्व जुन छ त्यो के को आधारमा छ भने चलिरहेको त्यो सेल्फ कम्प्रेसिभ फोर्स अफ द डिभाइन स्टेट भन्नुहुन्छ र अर्डर अफ फङ्सन। यो सारा चिजलाई आफ्नो स्वघूर्णनले हामीलाई थाहा छ कि पहिला पनि कुरा गरिसक्यो, हरेक त्यो जुन पिण्ड छ,
हर एक एटम छ त्यो सारा चीज स्वघूर्णनको कारणले गर्दा त्यो जहिले पनि बाहिर फ्याँकिन चाहन्छ बाहिरतिर बढ्न चाहन्छ तर डिभाइन जुन डिभाइन स्टेटको चारवटा गुणमा एउटा के भने सेल्फ कम्प्रेसिभ फोर्स चारैतिरबाट सबैतिरबाट बीचतिरै दबाव गर्ने अल सराउन्डिङ अल कम्प्रेसिभ फोर्स भनेर भन्छ त्यो त्यो फोर्सले गर्दा सधैँ खुम्च्याउन चाहन्छ थिच्न चाहन्छ तर जुन एनर्जी पार्टिकल्स त्यसैबाट निस्किएको हो त्यो बाहिर फैलिन चाहन्छ र यो दुईटाको समन्वयमा एउटा निश्चित एउटा कन्सियस जस्तो देखिने अर्डर अफ फङ्सन प्रकृतिले सञ्चालन गरिराखेको छ जसको निश्चित भनौँ न प्याटर्न प्रिसिजन रेगुल्यारिटी भन्छौँ त्यसको आधारमा सारा इनएनिमेट अब्जेक्ट्सहरू हिँडिरहेका छन् जति पनि र हामीमा आइसकेपछि जब जीवित प्राणीहरू भनौँ यो बोट बिरुवादेखि लिएर हामीसम्म आइपुग्दाखेरि यसको जुन हुर्काई बढाई जुन फुल फुल्ने र फल्नेसम्मको चिज छ र फेरि नयाँ सृष्टि हुने त्यो सारा चिज एउटा अर्डर अफ फङ्सनमा चलिरहेको छ त्यो सबै चिज यो डिभाइन त्यो दिव्य सत्ता जुन स्थिर तत्त्वको जुन त्यसको क्वालिटी छ र जुन प्रकृति छ त्यसपछिको जुन एनर्जी पार्टिकल्सहरूको त्यसको बिचको समन्वयमा चलिरहेको छ र त्यो सबै चल्ने क्रममा यसरी चलिरहेको छ कि जुन न्युटन्स ल अफ मोसनमा भने जस्तै त्यो तबसम्म त्यसै गरी चलिरहेको छ जबसम्म कसैले आएर त्यसमा बाधा हाल्दैन कुनै चिज गुडिरहेको छ भने गुड्छ रोकिएको छ भने रोकिन्छ रोकिएकै रहन्छ जबसम्म अर्को एक्सटर्नल फोर्सले त्यसलाई छुँदैन भनेर भनिएको छ त्यसै गरी त्यो चलाउने काम कसको त्यो नियम कसरी बनेको छ भन्दा यही दुईवटाको इन्टरेक्सनले जसलाई हामी डिभाइन भनिरहेका छौँ द बेनिभोलेन्स अफ द अब्सोल्युट यो जुन अब्सोल्युट भनेको परम तत्त्व परब्रह्म जुन छ त्यसैले सबैलाई हामीलाई सहित व्यक्तिलाई सहित हामी जो छौँ हामी जन्मदेखि मृत्युसम्मका सारा चिज प्रोभाइड गरिराखेको छ दिइराखेको छ त्यति उदार छ त्यति चिज हामीले प्राप्त गरिराखेका छौँ कोही व्यक्ति पन्ध्र वर्ष सोह्र वर्षको हुन थालेपछि मलाई यो समाजले के दियो बाबाआमाले के दिए फलामले के दियो भनेर प्रश्न गर्न थाल्छ रिभोल्ट गर्न थाल्छ विभिन्न चिज गर्न थाल्छ तर उसले के बुझेको हुँदैन भने त्यो जन्मिँदाखेरि सबैभन्दा असहाय प्राणी भनेको मान्छे नै हो र त्यो पन्ध्र वर्षको उमेरसम्म उसलाई कसले चाहिँ सम्हालेर जीवित राखेर त्यो सोच आउन सक्ने त्यतिको विचारको आन्दोलित विचारलाई पनि प्रादुर्भाव गर्न सक्ने सारा चिज सिकाइ भोगाइ र एक्सपिरियन्सहरू कसले दियो त्यो त सारा त्यही समाजले दियो जसबाट चाहिँ त्यही परमात्मा नै प्रस्फुटित भइरहेको त हो यदि त्यो सही दिशामा छ भनेदेखि त्यसले ठुला ठुला राम्रा परिवर्तनहरू लिएर आउँछ गलत छ भने त्यो अर्कोमा ठोकिएर त्यो आफै विनाश हुन पुग्छ अन्तकालमा गएर सो हामीसँग के छैन जसको कारणले गर्दा हामी असन्तुष्ट छौँ हामीले के गरेका छौँ जसको कारण हामी कुनै कारणले हामी शारीरिक या मानसिक रूपमा रोगी छौँ यो दुईवटा प्रश्न एकदमै महत्त्वपूर्ण छ सो यदि परमात्माले जहिले पनि दिन नै खोज्ने हो भने हामीले केही न केही पक्कै गल्ती गरेका हुन सक्छौँ कि जो दिन खोज्दा पनि हामी नपाइरहेको अवस्था छ एउटा कथा पुरानो कथा आउँछ जसमा कथा शिव पार्वतीको माथि कैलाशमा बसिरहेका हुन्छन् रे अनि एउटा व्यक्ति हुन्छ श्रीमान श्रीमती भिख मागेर सधैँ खाइरहने अनि उनीहरूले सधैँ यो भिख मागेर खाइरहने जहिले भन्नलाई चाहिँ जहिले पनि ओम नमः शिवाय या शिव शिव राम राम भनेर भनिरहने अनि मागेरै चलिरहेको थियो एक दिन पार्वतीलाई दया लागेछ अरे अनि दया लागेर शिवजीलाई अनि यसलाई किन यति दुःख दिएको सधैँ त भगवान्कै नाम लिन्छ अनि भिख मागिरहेको छ यसलाई केही गरिदिनु पर्यो भने ल ठिक छ आज यो हिँड्ने बाटोमा चाहिँ हामी एउटा उनले के गरेछन् सुनको एउटा के बिस्किट यी भनौँ आजकलको समय नभए सुनको डल्ला चाहिँ एउटा उसको हिँड्ने बाटोमा चाहिँ त्यो पुल क्रस गर्न लागेको थियो अरे पुल चाहिँ पुलमा सुरुमै एकैछिन एक पाइला कटेपछि नै देखिने गरी पुलमा चाहिँ सुनको डल्ला राखिदिएको थियो अरे
अनि उनीहरू गएछन् पुलमा सधैँ जाने त्यो भिखारी भिखारीलाई पनि त्यो दिन के मुड आएछ श्रीमतीलाई के भनेर हामी सधैँ यही बाटो हिँड्छौँ जिन्दगीभरि हामीमा कति कति आउँदो रहेछ हामीले यो ठाउँ कति चिन्न सकेका रहेछौँ आज टेस्ट गरौँ हामी दुवैजना आँखा चिम्लेर पुल पार गरौँ आँखा चिम्लेर पुल पार गरौँ भनेर कम्पिटिसन लगाएछ अनि उनीहरू चिम्लेर आँखा चिम्लेर अगाडि बढ्यो भनेपछि कुनै चिज परमात्माले दिन खोज्दा पनि हामी के चाहिँ गल्ती गरिराखेका छौँ जसले गर्दा अगाडिमा भएको चिज पनि हामी देख्न सक्दैनौँ चिन्न सक्दैनौँ अनि हामी खालि म सधैँ भिखारीको भिखारी नै रहेँ भनेर कम्प्लेन गर्छौँ सो हामीसँग के त्यो त्यस्तो छ र हामीमा जे पनि समस्याहरू छ त्यो किन छ भनेर हामी घोत्लिन थाल्यौँ भने हामी अवश्य के थाहा छौँ थाहा पाउँछौँ भने इग्नोरेन्स हामी अज्ञानी छौँ हामी सतत चेतनामा बस्न छोडिदिया रहेछौँ हामी जुन बेला पनि निन्द्रामै छौँ आँखा खोले पनि हामी निदाइराखेका छौँ जे जस्तो छ त्यो देख्न सक्ने क्यापेसिटी हाम्रो त रहेन छ स्वामीजी अगाडि भन्नुहुन्छ द डिभाइन स्टेट यो जुन दिव्य अवस्था हो परमात्माको त्यो यो जुन ब्रह्माण्ड हो जुन शक्तिको प्रस्फुटन हो त्यसपछि जुन जीवित हामीहरू छौँ त्यो जीवितभित्र पनि जुन मनमा जुन सुख र दुःखको अनुभूति छ जहाँ विचारहरू छन् त्यसको विचारको कारणले गर्दा आउने जुन कर्म छ हाम्रो एक्चुअली कृत्य छ त्यसपछि त्यहाँ थुप्रो इच्छा अझै बढीको इच्छा छ र ती इच्छाहरूको पूर्तिको कुरा छ यी सारा चिज एक अर्कासँग जोडिएका छन् यो लिङ्कलाई बिचमा एउटा चिज हटाइदियो भने अर्को चिजले काम गर्न सक्दैन अथवा गलत तरिकाले काम गर्छ भने डिजायर्स यदि सही लियौँ भने यही थ्रेडलाई पहिलाउँदा पहिलाउँदा हामी डिभाइन स्टेटसम्म पुग्न सक्छौँ यदि डिजायर्स गलत छ भने हामी कहीँ पनि पुग्दैनौँ त्यही डिजायर्स र डिड्सको वरिपरि नै घुमिराखेका हुन्छौँ पछि हामी सोध्छौँ जुन मन वचन र कर्मले भनेर भन्छौँ हामी त्यही मन वचन र कर्मकै चक्करमा बसिरहेको छौँ त्यो मनभित्र किन आइरहेको छ यस्ता चिजहरू भनेर हामी त्योभन्दा भित्र पुग्न सक्दैनौँ र त हामी के पनि पत्ता लगाउन सक्दैनौँ भने हामी भित्रै केही चिज छ जसले चाहिँ यस्ता यस्ता दुःख पीडाहरू निम्त्याइराखेको छ र त्यही चिज किन आइरहेको छ भनेर थाहा नपाएपछि हामी सधैँ असन्तुष्ट हुन्छौँ मैले यत्रो मेहनत गरिरहेको छु तर मैले किन यो चिज पाइराखेको छैन भनेपछि यत्रो कर्म गर्दाखेरि त्यो कर्म विचार जुन इच्छा छ त्यसको तालमेल प्रकृतिसँग भएन भने प्रकृतिको कानुनसँग भएन भने हाम्रो त्यो हामी असन्तुष्टको असन्तुष्टै रहन्छौँ भनेर त्यो बुझ्न नसक्नुको कारणले यो सारा असन्तुष्टि दुःख पीडा समाजमा छ विशेष त मानसिक रूपमा या हामी आज असन्तुष्टिको कुरा गरिरहेछौँ भने विशेष त मानसिक रूपमा हामी दुःखी छौँ सन्तुष्टि कसरी प्राप्त हुन्छ त भन्दा स्वामीजी भन्नुहुन्छ अब यहाँ जुन सन्तुष्टिको कुरा गरिरहेको छ यो फाइनल पारको अवस्था दुःख र सुखको पारको अवस्थाको सन्तोषको स्वामीजीले आज कुरा गर्नुभएको छ अघिल्लो चिजमा हामीलाई बताउनु भएको छ कसरी हामी अगाडि बढ्नुपर्छ हामीले हरेक मोमेन्टमा लिमिट्स योभन्दा अघिल्लो जुन थियो त्यसमा लिमिट योर डिजायर आवश्यकतालाई चाहिँ हामीले सीमित गरौँ भनेर हामीले कुरा गरेका छौँ हो त्यो आवश्यकतालाई सीमित गरौँ भन्ने चिज एउटा बाटो हो सन्तुष्टिको बाटो हो त्यो र सन्तुष्टिको जुन गन्तव्यको रूपमा सन्तोषको कुरा छ त्यो भनेको त्यो पार गरिसकेको अवस्था हुन्छ जुन आज कुरा गरिराख्नु भएको छ स्वामीजी सो हामी सिलसिलेवार रूपमा हामी हायर चिजको कुरा गरिराखेका छौँ स्वामीजी के भन्नुहुन्छ भने आवश्यकता र इच्छा भनेको त हाम्रो मन हुनुको बेसिक क्वालिटिज हो मन छ भनेपछि त्यसमा आवश्यकतालाई बोध गर्ने र त्यहाँ केही इच्छाका विचारका लहरहरू चाहिँ निस्किने अवश्य हुन्छ त्यो त मनकै गुण हो भनेपछि त्यो बेसिक क्वालिटिज हो खालि हामी त्यसमा अब केही पनि विचार नआओस् भनेर सोच्नु भनेको इमिडिएटली सोच्नु भनेको त्यो त गलत हुन जान्छ त्यो भनेको एउटा अवस्था हो एउटा ध्यान गर्दै गएपछि या एउटा यो साधनामा लागिसकेपछि त्यो अवस्था अर्कै अवस्था हो जुन हामी प्राप्त गर्न सक्छौँ तर एउटा जेनरल मान्छे जो स्टार्ट गरिराखेको छ एउटा कुनै चिज एउटा राम्रोसित समाजमा चाहिँ हार्मोनीमा बस्न खोजिराखेको छ उसलाई चाहिँ दिमागमा विचार नल्या भनेर भन्यो भने त्यो सही हुँदैन किनभने त्यो मनको त बेसिक क्वालिटिज नै के हो भने विचार आउनु सोच्न सक्नु निर्णय गर्न सक्नु आवश्यकतालाई बोध गर्नु आफ्नो वरिपरिका मान्छेहरूसँग सामञ्जस्यताका साथ हामी बस्न सक्नु
भनेपछि नीड्स के बुझ्न जरुरी छ भने यो सन्तोषको लागि नीड्स आर नेचुरल हाम्रो जुन पनि आवश्यकता छ स्वामीजीले 12 वटा बुदा बताउनु हुँदाखेरि भन्नुभयो चाहिँ हाम्रो नीड्स आवश्यकता बेसिक आधारभूत आवश्यकता त एकदमै नेचुरल छन् प्राकृतिक छन् भनेको अन्त भोक भोक लाग्छ हामीले खानु पर्यो त्यो त्यो आवश्यकता छ जाडो छ गर्मी छ लुगाको व्यवस्था गर्नु पर्यो त्यो छँदैछ मलमूत्र त्यागको अवस्था हामी केही खान्छौँ भने त त्यो निस्किने बाटो पनि बनाइदिएको छ त्यसको एप्रोप्रिएट बन्दोबस्ती हुनु पर्यो र अर्को सुरक्षाको हुनु पर्यो हामी अरूबाट जङ्गली जनावरबाट प्राकृतिक प्रकोपबाट विभिन्न चिजबाट असुरक्षित हुन्छौँ त्यसबाट बच्नको लागि हामी जे पनि इच्छा लिन्छौँ जे पनि विचार राख्छौँ जे पनि कार्य गर्छौँ त्यो त अति नै आवश्यक छ त्यसले हामीलाई बचाइराखेको हुन्छ हामीलाई हुर्काइराखेको हुन्छ र हामीलाई इभल्भ गराइराखेको हुन्छ अगाडि विकास क्रममा अगाडि बढाइराखेको हुन्छ त्यो एउटा आवश्यकता त नै छ जुन आधारभूत आवश्यकता छन् त्यो त एकदम नेचुरल छन् प्राकृतिक छन् र जब इच्छा लिन्छौँ हामी केही इच्छा राख्छौँ त्यो इच्छा हाम्रो के हुनसक्छ भने या त त्यो सही हाम्रो जेन्युइन निड्स हुनसक्छ आवश्यकतालाई नै पूर्ति गर्ने हिसाबको हुनसक्छ अथवा एकदमै अतिरञ्जित हुनसक्छ अथवा मैले अनुमान गरेको हुनसक्छ इमेजिन गरेको हुनसक्छ यस्तो यस्तो हुनसक्छ त्यही भएर मलाई यो चिज चाहियो त्यही भएर जब हामी इच्छाको कुरा गर्छौँ इच्छाको नैतिकीकरण स्वामीजीले सिकाउनु भएको छ त्यो यसै कारणले सिकाउनु भएको छ कि सिधा सिधा हामी एकदम स्ट्रेट अवे हामी चाहिँ आवश्यकता सही हो कि होइन भनेर छुट्याउन नसक्ने अवस्थामा हुन्छौँ सुरुमा र साधकको त्यो सुरुवाती मोडमा उसले ठ्याक्कै हिसाब किताब गरेको जस्तो कागजमा लेखी लेखिकन यो त मेरो साँच्चीकै आवश्यकता रहेछ यो त मेरो बेकार कलुप कपोल कल्पित रहेछ म त यस्तो दुःख पर्न सक्छु त्यही भएर यो यो जम्मा गर्नु मेरो जरुरी हो भनेर सोचिराखेको रहेछु अथवा मेरो कर्तव्य मेरो कर्मथलो भन्दा को लेखको जुन कन्डिसनिङ छ त्योभन्दा धेरै फरक चिज गर्न खोजिराखेको रहेछु जुन मेरो स्रोत सामर्थ्य केहीले पनि भ्याउँदैन यो अनावश्यक रूपमा मैले जीवन खतम गर्न लागेको रहेछु यसमा भनेर सबै चिज बुझ्ने अवसर पाउँछ त्यही भएर त्यो इच्छालाई हामीले कसरी त्यो कसीमा राख्नु पर्यो के आवश्यकतालाई सही सही जेन्युइन इच्छा हो भनेर थाहा पाउनु पर्यो जेन्युइन आवश्यकता हो भनेर थाहा पाउनु पर्यो न कि त्यो एउटा इमेजिनेसन कपोल कल्पित नहोस् र हामी जुन साधु अथवा विवेकी भनेर हामी जसलाई भन्थ्यो कस्तो मान्छेलाई भन्छौँ विवेकी मान्छे भने जसले आफ्नो इच्छालाई आफ्नो आवश्यकतासँग तालमेल गरेर राख्छ ठिक्क सबै चिज पुगेको छ खुसी छ आफ्नो आवश्यकता पुरा गरेकै छ आनन्दमा छ जुन हामी सादा जीवन उच्च विचार भन्छौँ त्यस्तो खालको मान्छे सबैभन्दा विवेकी मान्छे ज्ञानी मान्छे जब त्यो हामी गर्न सक्दैनौँ तब त्यो अनवान्टेड जुन हामी के गर्छौँ भने त्यो हामी गर्न नसक्ने कारणहरू पनि त्यही हामीले इच्छालाई बढाउँदा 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 हामी के गर्छौँ भने यो त इमेजिनेसन कपोल कल्पित हुन्छ अथवा ह्याबिट्स हामी जुन बानीले ग्रसित छौँ त्यो बानीलाई चेतनाको कमीले गर्दा छोड्न नसक्दाखेरि हामी घरिघरि हामीलाई कहिलेकाहीँ थाहा हुन्छ कि यो चिज गऱ्यो भने गलत हुन्छ यो मलाई चाहिँदैन त्यही पनि गरिराखेको हुन्छ धेरै मान्छेहरू घरमा टन्नै लुगलत्ता कपडा होला टन्नै गरगहना होला तर त्यो बानी भइसक्यो बजारमा नयाँ चिज नयाँ खालको आएको छ त्यो चाहियो अब त्यो चाहियो चाहिएन त्यो जेन्युइन निड्स हो कि होइन त्यो मान्छेले आफूले विचार गर्न सक्नु पर्दछ र त्यो अवस्थामा त्यो गरिसकेपछि जुन सादा जीवन उच्च विचार हो त्यही त सन्तुष्टिको अवस्था हो दुःख र सुखको पारो जे जति चाहिन्छ म त्यति नै म लिन्छु भन्ने सक्ने मान्छे त्यो सन्तुष्ट मान्छे र जब साधना पथमा लागेर त्यो व्यक्तिले आफ्नो भित्र आत्मनिरीक्षण गर्न थालिसकेर ध्यानको मद्दतले चाहिँ त्यो डिजायर्सबाट मुक्ति पाउँछ नि त्यति बेला त्यो पारको अवस्था सन्तोषी अवस्था हो अन्त्यमा स्वामीजीको यो विचार महत्त्वपूर्ण छ जुन उहाँले एन्ड गर्नुभएको छ सन्तोष त्यति बेला जन्मिन्छ जब मान्छेले आफ्नो विवेक प्रयोग गर्छ कुनै आवश्यकतालाई सही या गलत भनेर छुट्याउनलाई उसले प्रयोग गर्छ तब सन्तोष जन्मिन्छ
किनभने त्यो जेन्युइन र नन जेन्युइन यो सही मानेमा मेरो आवश्यकता हो भनेर पत्ता लाउन सकेपछि भनेको मेरो आफ्नो इच्छा जुन आइराखेको छ त्यसको जगमा त्यही सही सही आवश्यकता छ र त्यसलाई उसले पुरा गर्छ भने पुरा गर्नमा लाग्छ भने त्यसबाट सन्तुष्टि जन्मिन्छ किनभने त्यसपछि त्यो कार्यले जस्तो सुकै रिजल्ट निम्ति आओस् आफूलाई आफ्नो अनुकूल या त्यो अनुकूल नहुन पनि सक्छ त्यो दुईटामा जस्तो अवस्था आए पनि अनुकूल वा प्रतिकूल जस्तो आए पनि उसको सन्तुष्टिमा कमी हुँदैन किनभने उसले त्यो कर्ममा मात्रै फोकस हुन जानिसकेको हुन्छ किन आवश्यकता जेन्युइन उसले आफ्नो पुरा इफोर्ट लगाउँछ त्यही भएर यो सारा चिज सोच्ने जब आवश्यकता जेन्युइन हो भनेर हामीले पत्ता लगाइसकेपछि हाम्रो त्यो कर्मको फलप्रति एट्र्याक्सन अथवा एट्याचमेन्ट हुँदैन आसक्ति हुँदैन कर्ममा कर्म गर्नमा हाम्रो पुरा इन्भल्भमेन्ट हुन्छ हाम्रो पुरा सामर्थ्य लगाउँछ र त्यो कर्म आफैमा नै हाम्रो साधना हुन पुग्छ जसलाई कर्मयोग भन्नुभएको छ स्वामीजीले र त्यस्तो कर्मयोगको रिजल्ट भनेको सधैँ सन्तोष हुन्छ र त्यस्तो सन्तोषी अवस्था प्राप्त गरिसकेपछि अर्को अर्को हुने जुन कर्म हुन्छ ती सबैले सन्तोषै प्रदान गर्दछन् र त्यो अवस्था भनेको एउटा सन्तको अवस्था हो जुन हामी त्यो परमात्मा बोध तत्त्व बोध गरेको अवस्था हुन जान्छ स्वामीजीका यिनै विचारहरू सहित मैले यसलाई यहीँ विराम गरेँ ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री महर्षि नमन ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस् बी ब्लेस्ड बाई द डिभाइन बी ब्लेस्ड बाई द डिभाइन बी ब्लेस्ड बाई द डिभाइन धन्यवाद धन्यवाद सर डाक्टर साहब यस्तो राम्रो प्रश्न प्रस्तुतिको लागि र साथीहरू धेरै ठाउँमा भन्दै गरिरहेको छ कि सन्तोषम परम सुखम यो जो सन्तोषी हो उही परम सुखी हो साथीहरू हाम्रो डाक्टर रोजनलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ डाक्टर रोजन बी ब्लेस्ड भेटी भाइ बी ब्लेस्ड भेटी भाइ बी ब्लेस्ड डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड भेटी भाइ बी ब्लेस्ड भेटी सर्वप्रथम ईश्वरमा नमन गुरु वेदादि महर्षिमा नमन गुरु सुब्रमण्यन लक्ष्मणमा नमन र यहाँ उपस्थित सज्जनवृन्द सबैमा मेरो नमन छ आज जुन डाक्टर रोजनले हाम्रो गुरु वेदादि महर्षिको दर्शनमा आधारित भएर जुन सन्तुष्टिको बारेमा कन्टेन्टमेन्टको बारेमा जुन प्रवचनहरू दिनुभयो उहाँप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु अब हामीले व्यवहारमा हेर्दाखेरि चाहिँ यो सन्तुष्टि भन्ने कुरो मान्छे कुनै पनि व्यक्ति चाहिँ सन्तुष्टि भएको चाहिँ अब हामी यो समाजमा वास्तवमा देखिँदैन यो समाज यो असन्तुष्टि नै असन्तुष्टिले व्याप्त छ यो हाम्रो संस्कृति यसो हेर्दाखेरि चाहिँ जस्तै अब हामीले के भनेदेखि कुनै विकासको प्रक्रियाको कुराहरू हेरौँ कुनै साधन र स्रोत जुटाउने कुराहरू हेरौँ सम्पत्ति अब भनौँ न एउटा सङ्कलन गर्ने कुराहरूमा हेरौँ व्यापार अथवा के भनेदेखि कुनै उद्योग धन्दा जुन हामी गरेर जुन सम्पत्ति अब आर्जन अब हामीले गर्छौँ त्यो आर्जन हामीलाई जति गर्यो त्यति असन्तुष्टि भइरहन्छ सैद्धान्तिक पक्षको हामीले अब कुरा गर्दाखेरि चाहिँ वास्तवमा के भनेदेखि सन्तुष्टि भन्ने कुरो चाहिँ फेरि यो वस्तु र अब सेवाबाट भन्दाखेरि अब हामी चाहिँ के भने वस्तु र सेवातिर अब हामी ध्यान दिइरहन्छौँ होइन मेरो सेवाप्रति आफ्नो सन्तुष्टि अथवा हामीले पाएको वस्तुहरूप्रति चाहिँ के भन्दा सन्तुष्टिका हामीले वास्तवमा कुरा गरिरहन्छौँ यो सन्तुष्टिको स्रोत चाहिँ अब कहाँ हो भनेर हामीले कहिले पनि सोचेका वास्तवमा रहेछौँ किनभने असन्तुष्टि चाहिँ अब हामी अब बाहिर बाहिर हामी चाहिँ सन्तुष्टिका कुराहरू चाहिँ अब असन्तुष्टिका कुराहरू चाहिँ के भन्दा अब हामीले बाहिरी वातावरणमा हामीले वास्तवमा खोजिरहेछौँ वस्तु र सेवामा अब हामीले चाहिँ वास्तवमा खोजिरहेछौँ त्यस कारणले गर्दाखेरि के भनेदेखि अब यो सन्तुष्टि वास्तवमा हामीलाई कहिले पनि प्राप्त नभएको रहेछ तर अब हाम्रो चाहिँ अब फरक के छ भनेदेखि जो मान्छेहरू अलिकति अध्यात्म चिन्तन र अध्यात्मको चाहिँ जसले अब साधना गरे हुन्छन् होइन अब उहाँहरूले अथवा के भन्दा हामीले खोज्ने चाहिँ के भनेदेखि अब यो यही अब अभ्यास गर्दा गर्दै साधना गर्दा गर्दै अब के थाहा पाइयो भनेदेखि यो सन्तुष्टि भन्ने कुरो के भनेदेखि यो हाम्रो आफ्नो मनभित्रै छ यो हामीभित्रै छ वास्तवमा यो सन्तुष्टि पनि असन्तुष्टि भन्ने जुन सोच यो हामी बाहिर खोजेर यो कुराहरू अब प्राप्त हुने विषय होइन रहेछ भन्ने कुरो चाहिँ के भन्दा मेरो बुझाइ चाहिँ
देखि अब सन्तुष्टि एउटा चाहिँ यो एउटा सापेक्षिक कुरा छ यो चाहिँ र यो फेरि किन कति हुँदा सन्तुष्टि हुने कति नहुँदा चाहिँ असन्तुष्टि हुने भन्ने किसिमको यसको कुनै यसको किसिमको डिमार्केसन सीमाङ्कन चाहिँ वास्तवमा यसको वास्तवमा छैन यसको खास यस्तो किसिमको क्लियर कट सीमाङ्कन यसको वास्तवमा छैन त्यस कारणले के भनेदेखि अब अहिले अब डाक्टर रोजनले अब भनिसक्नुभयो कि जस्तै प्रकृतिले अब भनौँ न पृथ्वी पृथ्वी अथवा धरतीले धरती माताले अब हामीलाई के भन्दा चाहिने कुरोहरू सबै पर्याप्त चाहिँ अब दिएको छ यो हाम्रो मन चञ्चल छ मन चाहिँ अब धेरै के भनेदेखि आफ्नो चञ्चल यो चञ्चल भएको कारणले गर्दा यसले जे जे कुरो देख्छ के प्रकृतिमा भएका कुरा यसले धेरै देख्छ हामीले धेरै देख्छौँ अनि धेरै देखेको कुराहरू यो पनि चाहिन्छ ऊ पनि चाहिन्छ यो पनि चाहिन्छ ऊ पनि चाहिन्छ भनेर के भनेदेखि जुन किसिमको चाहिँ असन्तुष्टि को लेभल चाहिँ के भनेदेखि जुन अब सिर्जना हुन्छ होइन हाम्रो यो मनभित्र वास्तवमा के हो भनेदेखि अब त्यो कुरो अब आवश्यकता छ कि छैन त होइन त्यसको चाहिँ के भनेदेखि अब हामीले त्यसको अब भनौँ न आवश्यकताको पहिचान चाहिँ के भनेदेखि गर्न जान्नुपर्छ सबभन्दा पहिला त आवश्यकताको पहिचान गरिसकेपछि कुन कुरो चाहिँ के भनेदेखि एकदम प्रायोरिटीको विषय हो प्राथमिकता चाहिँ अब हाम्रो के हो सबभन्दा महत्त्वपूर्ण अझ प्राथमिकता हाम्रो के हो आवश्यकता धेरै होला होइन त्यो आवश्यकता चाहिँ अब हामीले सबै आवश्यकताहरू चाहिँ परिपूर्ति अब हामी एकैचोटि वास्तवमा गर्न सक्दैनौँ हामीलाई मुख्य कुरो चाहिँ के भनेदेखि हाम्रोहरू बाँच्नको लागि होइन र हामीले यो प्रकृति र हाम्रो यो समाज र परिवारमा बाँच्नको लागि जुन अब हामीलाई अति आवश्यक कुराहरू छन् घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारी होला र त्यसपछि गएर के भनेदेखि अर्को सुरक्षाका कुराहरू होइन यी आधारभूत कुराहरू जब हामीले अब प्राप्त गरिसकेपछि अब हामीले त्यहाँभन्दा के भने फर्दर जुन किसिमको अब यो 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 देशमै मैले राज गर्न पाए हुन्थ्यो अथवा यो के भने पृथ्वीमै म चाहिँ अब राज गर्न पाए हुन्थ्यो भन्ने जुन किसिमको सोचहरू चाहिँ अब हाम्रो मनमा चाहिँ वास्तवमा आउँछ होइन यो मनमा यो विचार आउनाले नै के भनेदेखि असन्तुष्टि पैदा हुँदो रहेछ अब सन्तुष्टि पैदा भन्ने किसिमको कुरो चाहिँ के भन्दा अब सन्तुष्टि कसरी अब प्राप्त गर्ने भन्दाखेरि अब ठिकै छ नि त अब मलाई अब चाहिने कुरो अब मैले प्रकृतिबाट अब पाएकै छु खान पाएकै छु लाउन पाएकै छु होइन बस्न अब पाएकै छु होइन पढ्ने ठाउँ के कुरो अध्ययन गर्न मूल अध्ययन गर्ने ठाउँ पाएको छु बिरामी पऱ्यो भनेदेखि त्यसको लागि स्वास्थ्यको उपचारको लागि के भन्दा स्वास्थ्य सेवाहरू उपलब्ध छन् होइन र केही गरी के भन्दा मलाई के भन्दा कसैबाट बच्चाको लागि के भन्दा सुरक्षाको व्यवस्था अब होइन राज्य अथवा के भन्दा कसैबाट नै प्राप्त गरिरहेको छ अथवा समाजले नै सुरक्षा प्राप्त गर्छ नि राम्रो मान्छेको लागि देख्यो भनेदेखि पहिलो कुरो देखिन आफ्नो सुरक्षा आफैले गर्ने हो दोस्रो कुरो परिवारले गर्छ त्यसपछि छिमेकीहरूले गर्छन् त्यसपछि गएर समाजले गर्छ र त्यसपछि गएर वृहत रूपमा के भनेदेखि अब राज्यले गर्छ राज्यले नै गरेन भने के भनेदेखि ग्लोबलाइजेसन अन्तर्राष्ट्रिय केन्द्रदेखि अब जगतले पनि अब हाम्रो सुरक्षा बाँच्नु गरिरहेकै हुन्छ एउटा हामी मानव अधिकारको भन्ने कुरो चाहिँ एउटा अहम एउटा चाहिँ अन्तर्राष्ट्रिय विषय वास्तवमा हो अब एउटा हामीले बुझ्नुपर्ने कुरो कि जुन अब हामीले सरलीकृत कुण्डलिनी योगमा अब के कुरो हामीले जुन अब सिक्छौँ भनेदेखि त्यहाँ तिनवटा आयामहरू छन् एउटा कुरो त के भनेदेखि अब योग व्यायामका कुराहरू छन् एकदम होइन त्यो शरीर तनको लागि हो त्यो र त्यसपछि गएर मनको शान्तिको लागि के भनेदेखि ध्यान छ तन र मनको व्यवस्थापन के भनेदेखि हामीले एकदम सन्तुलित रूपमा गर्न सक्यौँ भनेदेखि अब त्यहाँ चाहिँ के भनेदेखि सन्तुष्टिको लेभल चाहिँ वास्तवमा आउँछ शरीर चल्दा वास्तव यो मन पनि चल्छ धेरै नै त्यस कारणले शरीरलाई अब हामीले स्थिर राख्न सक्यौँ भनेदेखि अब कम्ती पनि 15-20 मिनट अब हामीले एकदम आरामसँगले अब ध्यान गऱ्यौँ भनेदेखि अब हाम्रो इन्द्रियहरू नचलाइकन एकदम शान्त भएर चाहिँ के भनेदेखि बस्यौँ भनेदेखि अब यो मन पनि के भनेदेखि सँगसँगै बस्न बाध्य हुन्छ जस्तै अब हामी प्लेन चढ्दाखेरि प्लेन हल्लियो भने हाम्रो शरीर पनि हल्लिन्छ नि यो यो शरीर भनेको कुरो चाहिँ के भनेदेखि मनको एउटा गुण हो यदि अब गुणै हल्लियो भनेदेखि त के भनेदेखि अब मन पनि हल्ली नै हो त्यस कारणले गुण स्थिर भयो भनेदेखि अनि अब हाम्रो मन पनि वास्तवमा स्थिर हुन्छ यो हामी धेरै बेर के गर्ने आवश्यकता पनि छैन 15 मिनट एउटा चाहिँ के भनेदेखि अब यो यसो मैले पनि आफूले यसो गरेको छु 15 मिनट चाहिँ अब मलाई त वास्तवमा 15 मिनट पनि चाहिँदैन कि 5-10 मिनट चाहिँ अब आनन्दसँग नहल्लिकन बस्यो भने यति मन चाहिँ किन स्थिर हुन्छ कि मन चञ्चल वास्तवमा हुनै पाउँदैन क्या त्यस कारणले पनि सबभन्दा पहिले त के भनेदेखि मन चञ्चल मनलाई अलिकति स्थिर राख्नको लागि चाहिँ के भनेदेखि हाम्रो शरीरका सारा इन्द्रियहरू चाहिँ अब हामीले त्यो एकदम स्थिर रूपमा चाहिँ राख्नु पर्यो होइन त्यो चाहिँ अब हामी ध्यान मुद्रामा हामी बस्छौँ होइन सुखासनमा बस्नुहोस् होइन अझ पद्मासनमा बस्न सके अब धेरै अब राम्रो त्यो आसनमा हामीले के ध्यान गर्न थाल्यौँ भनेदेखि
ध्यान गर्दै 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 जाँदाखेरि चाहिँ हाम्रो मन चाहिँ के भन्छ एक किसिमको एउटा स्थिर अवस्थामा चाहिँ अब त्यो पुग्छ। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि यो ध्यानलाई चाहिँ के भन्छ सन्तुष्टि ल्याउने एउटा उपायमध्ये ध्यान पनि हो। र ध्यानको चाहिँ के भन्छ अन्तिम अवस्थामा पुगिसकेपछि अब हामी त्यो सन्तुष्टि असन्तुष्टि भन्ने किसिमको कुराहरू नै अब हराएर जान्छ भनेपछि त्यो सन्तुष्टि र असन्तुष्टिको पनि यहाँ कुरा भएन क्या। यो ओभरकोट 35 वर्ष भएछ, यो 35 वर्षदेखि मैले हरेक हिउँदा मैले लगाइरहेको छु हेर्नुहोस् भने भनेपछि किन यो यसको आयु त धेरै रहेछ नि, यसले यसले मलाई तातो दिइराखेकै छ भनेपछि मैले अर्को चाहिँ अब किन किन्ने, बरु यो ओभरकोट किन्ने पैसाले कमसे अब 8,000 रुपियाँ लाग्छ अहिले ओभरकोट किन्नको लागि लगाइछु भने त्यो 10,000 रुपियाँ चाहिँ चाहिँ अब पैसा कुनै समस्यामा गरौँ न, खानु बागमा मान्छेहरूलाई चामल किनेर दिउँ होइन, कसैले अहिले कोभिड लगाइरहेको छ मास्क किनेर अब हामीले दिन सक्छौँ एकदम होइन भने के भनेदेखि अब यसले चाहिँ के भनेदेखि अब हामीलाई यसले पनि फेरि अब आत्मसन्तुष्टि चाहिँ वास्तवमा दिन्छ। एउटा अर्को आत्मसन्तुष्टि एउटा दिने चाहिँ के जस्तो मान्छेले सम्पत्ति थुपार्छ एक दिन चाहिँ के भनेदेखि उसलाई चाहिँ सम्पत्तिप्रति पनि के भने धेरै थुपारिसकेपछि त्यो मोह चाहिँ भङ्ग हुन्छ एक दिन तर निश्चित यो प्रकृतिको नियमै हो। अनि त्यो मोह भङ्ग भइसकेपछि अन्तिममा गर्ने पनि के भनेदेखि उसले के हो भने समाजसेवा नै रहेछ होइन। समाजसेवा चाहिँ के हुनु पर्यो भने एकदम निष्काम हुनु पर्यो होइन, निष्काम जसले समाजसेवा गर्छ त्यो मान्छे जहिले पनि सन्तुष्टि हुन्छ। त्यस कारणले के भन्दा हरेक व्यक्तिले के भनेदेखि यहाँ यो कुरो चाहिँ आफैले खोज्नुपर्छ, अरूले भनिदिएर अरूले सिकाएर यो चाहिँ प्राप्त गर्ने कुरो हुँदैन भन्दै मेरो आफ्नो सानो शोभचन यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि म ईश्वरप्रति नमन छ, मेरो गुरु विद्यादिवस महर्षिप्रति नमन छ, यहाँ उपस्थित सबै सज्जनबिन साथीहरूप्रति म फेरि नमन तथा आभार प्रकट गर्न चाहन्छु। ईश्वरले हामी सबैको कल्याण गरून्। Be blessed by the divine. Om Shanti, Shanti, Shanti. धन्यवाद डॉक्टर साहब, धेरै धेरै धन्यवाद डॉक्टर साहबले यो सन्तुष्टि भन्ने विषयले व्यावहारिक रूपमा उठाउँदा आध्यात्मिक बेल्टमा गएर अझ माथिसम्म पुग्नु भयो र निर्केवल के भयो भने जुन सन्तुष्टिको हामी कुरा गर्छौँ आध्यात्मिक उचाइमा पुगेपछि यो सन्तुष्टि त सानै चिज रहेछ, तर हाम्रो दैनिक जीवनको लागि सन्तुष्टि चाहियो र त्यसको लागि डाक्टर साहबले राम्रो राम्रो आइडिया दिनुभयो, धन्यवाद छ डाक्टर साहब। डाक्टर साहबको राम्रो यो अनुभव सेयरिङको लागि मलाई धन्यवाद दिउँ। डाक्टर नरविक्रम थापा, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर थापाको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। साथीहरू अब यदि अरू कुनै प्रश्नहरू केही छैनन् भने आजको दिन यही समाप्त गर्ने अनुमति चाहन्छौँ। अर्को हप्ता अर्को कुनै उद्देश्य लिएर हामी उपस्थित हौँला, तपाईँसँग लागि बिदा पाऊँ। ईश्वरीय शक्तिले हामी सबैको सधैँ कल्याण गरौँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.